सर्वप्रथम त म परदेश पोर्टललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो चाहिँ परदेश पोर्टलले तपाईँहरूको परिवारमा भएको यो दुःख पीडा चाहिँ हाम्रो चाहिँ प्रेम सरको टिमले आएर जुन उहाँहरूको चाहिँ सञ्चार माध्यम मार्फत उहाँले सबैलाई सुसूचित गर्नुभयो, सबै माझ पुर्याउनु भयो। हाम्रो परोपकार सेवा संस्था इटरी 4ले पनि यो कुरा थाहा पायो र त्यस पछाडि हामीले आज बिहानै मात्रै हाम्रो चाहिँ प्रेम सरलाई सहित सल्लाह गरेर परदेश पोर्टललाई सहित सल्लाह गरेर हामीले बिहान मात्रै सरसल्लाह गरेर अहिले भर्खरै 7 नम्बर वार्डमा त्यो सदा बस्तीमा पनि हामीले एकजना बुढो मान्छेलाई अब एकदमै गाह्रो रहेछ, एक्लै होइन, कुष्ठरोगी हुँदो रहेछ, उहाँलाई चाहिँ एउटा खाट, केही लत्ता कपडा र केही खाद्यान्न र केही नगद पनि र हाम्रो चाहिँ समाजसेवी पहिलेको चाहिँ इटरी रेड क्रस उपशाखाका अध्यक्ष आदरणीय विमल पौडेलले केही नगद र पैसाकी र खाद्यान्न सहित उहाँले पनि त्यहाँ संयुक्त रूपमा हामीले आज त्यहाँ सहयोग गऱ्यौँ र यहाँदेखि पछाडि फेरि हामी यहाँ 14 नम्बर वार्डमा तपाईँको पनि अवस्था छ भन्ने थाहा पाएपछि त्यहाँको पनि हामीलाई त्यसको विषयमा पनि जानकारी यही प्रदेश पोर्टलले नै गराएको थियो होइन। र अब हामीले त यो के हो भने सधैँभरि एउटा संस्थाले मात्रै त गर्न सक्दैन होइन। हामीले एउटा सुरुवात गऱ्यौँ जुन एउटा चाहिँ लोकप्रिय सञ्चार माध्यमबाट आएको कुरालाई हामी चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था हामीहरू व्यक्तिगत रूपमा समाजको सबैको यो दायित्व र कर्तव्यभित्र पर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यही दायित्व कर्तव्य र अधिकारलाई आफ्नो चाहिँ कर्तव्य पुरा गर्नको निम्ति हामी चाहिँ हाम्रो परोपकार सेवा संस्थाका अध्यक्ष पदाधिकारी साथीहरू होइन, अब प्रदेश पोर्टलबाट पनि हाम्रो साथीहरू आउनु भएको छ र विभिन्न आजीवन सदस्य लगायत हामी धेरैजना यहाँ उपस्थित भएका छौँ र हामीले यो अब मुख्य गरी चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामीले जुन खालको जति सक्यौँ त्यो सहयोग गऱ्यौँ, फेरि फेरि सकेको हामी गर्छौँ होइन। तर थुप्रै सामाजिक सङ्घ संस्थाहरू त छ नि त, यो परोपकार सेवा संस्था मात्रै त होइन, अरू सामाजिक सङ्घ संस्था र तपाईँको चाहिने मनकारी दानवीर दान गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु होइन। यो चाहिँ यस्तो ठाउँमा सहयोग गरौँ र अरूको पनि यसमा आँखा पुगोस्, पुगिराखेको पनि छ, किनभने चाहिँ प्रदेश पोर्टल एकदम दिलो ज्यान दिएर लागेको छ। यो चाहिँ भित्रभित्र बस्तीमा पुगेर अहिले चाहिँ एउटा टिमै बनाएर हिँडिराख्नु भएको छ। हाम्रो उहाँ चाहिँ सरनाम बिर्सिन्छौँ विनेश्वर, हाम्रो चाहिँ सुरेशजी लगायत एउटा टिमै बनाएर उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू चाहिँ के छ भने खास गरी वास्तवमा चाहिँ म उहाँलाई हृदयदेखि किन पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु भने खासै यस्तो ठाउँमा पुग्ने हो क्या मिडियाहरूले, किन त्यहाँ त आँखा सबैको परिराखेको हुँदैन नि त, हामी पनि पुग्दैनौँ, अब सामाजिक व्यक्तित्वहरू पनि त्यहाँ पुगिराखेको हुँदैन होइन। र मिडिया कर्मीहरूले चाहिँ त्यस्तो ठाउँमा, किनभने मिडिया भनेको त एउटा आँखा हो नि त होइन, समाजको आँखा हो, गरिब दुखीको आँखा हो होइन, एउटा ऐना हो सञ्चारकर्मी सञ्चार माध्यम भनेको चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू यस्तो ठाउँमा पुगेर चाहिँ देखाइदिएपछि हामीलाई पनि थाहा हुन्छ अनि हामी पनि यसरी सहयोग गर्न आउँछौँ। यो विशेष गरी यसको चाहिँ क्रेडिट चाहिँ यसको चाहिँ श्रेय चाहिँ प्रदेश पोर्टललाई नै जान्छ र हामीले चाहिँ जे जति सहयोग गऱ्यौँ फेरि पनि हामी गर्नेछौँ र अरू सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्नको निम्ति सामाजिक व्यक्तित्वलाई सहयोग गर्न पनि म अनुरोध गर्दै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। र अरू कुरो कस्तो पनि हो भने अब यहाँ त सरकार पनि छ नि त, हामी त सरकार विहीन जस्तो भएको छौँ क्या वास्तवमा नि। अब वडाले तपाईँको नगरले विभिन्न चाहिँ शीर्षकमा पैसा त छुट्याइराखेको हुन्छ नि त होइन। अब स्वास्थ्य क्षेत्रमा पनि छ, कहीँ न कहीँ केही न केही गरेर उहाँको चाहिँ यो त्यत्रो ठुलो चाहिँ खर्चको कुरा पनि रहन्छ। 5 लाखको हो, 5 लाखको कुरा रहेछ, अथवा 7 लाख लागेला एउटा कुरा मानौँ होइन। त यस्तै चाहिँ अब सहयोगी संस्था लगायत सरकारले पनि सहयोग गर्ने हो भने त उहाँको चाहिँ, किनभने उहाँको त भर्खर बेला छ नि त, 27-28 वर्ष भनेको उहाँ त जेनजीको उमेर हो। अहिले भर्खर हामीले जेनजेट भनेर थाहा पायौँ नि, त्यो जेनजेटको उमेरको मान्छे होइन। अब त्यही उमेरको उहाँको श्रीमती, उता चाहिँ आमाको चाहिँ हालत त्यस्तो प्यारालाइसिस, त्यसो भएको कारणले उहाँलाई एकदम सहयोग गर्नुपर्ने चाहिँ देखियो। अब यहाँ वरिपरि अब छरछिमेकी लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अब आश्रामजीको घर यहीँ रहेछ होइन, अब लगायत उहाँहरूको पनि तपाईँलाई पक्कै सहयोग मिलेकै होला होइन, मिल्नु पनि पर्छ, दिनुभयो होला र सबैलाई उहाँलाई सहयोग गरेर कसरी हुन्छ यो कलकलाउँदो उमेरलाई हामीले ठिकठाक बनाइदिउँ र हामी पनि त्यसमा प्रयत्नशील रहनेछौँ। धन्यवाद, नमस्कार। 11 छ एउटा कुर्सी कता छ खाइदिनु थोरै सहयोगबाट धेरै हुन्छ, त्यसैले सबैले सक्दो सहयोग गरौँ।